हेलो एभ्रिवान, हामी चाहिँ सिटिभिटी अन्तर्गतको फिजिक्स सब्जेक्ट स्टडी गर्न गइरहेछौँ र फिजिक्सको च्याप्टर 1 युनिट्स एन्ड मेजरमेन्टको बारे स्टडी गरिरहेछौँ है। अब युनिट्स एन्ड मेजरमेन्ट्सको बारे भन्नुपर्दा हामीले क्लास 9 10 मा पनि युनिट्स एन्ड मेजरमेन्ट्सको थोरै सिम्पल कुराहरू चाहिँ स्टडी गर्दै आएको थियौँ र त्यही कुरामा हामीले कन्टिन्युटी दिँदै अब यसमै नै के नयाँ कुराहरू नै थप्न गइरहेछौँ है। एकदम सजिलो च्याप्टर छ, तपाईले बिस्तारै हेर्दै जानुहोस्, मजाले सबै कुराहरू तपाईले बुझ्नुहुन्छ। सुरुमा यसको थोरै इन्ट्रो दिन जरुरी छ युनिट्स एन्ड मेजरमेन्ट्सको बारेमा। अब मेजरमेन्ट भनेको हामीले डेली लाइफमा मेजर गरिरहेको हुन्छ हैन। सबसे सिम्पल कुरा सोच्नुस् कि तपाईले एकैचोटी के गर्नुहुन्न त एक जार पानी खानु हुँदैन नि कहिले पनि। एउटा सर्टेन लिमिटमा के गर्नुहुन्छ त बिस्तारै पानी पिउँदै जानुहुन्छ। त्यो एउटा तपाईले के गर्नुभयो, मेरो शरीरलाई कति कुरा चाहिन्छ भन्ने एउटा मेजरमेन्ट गर्नुभयो हैन। हो, मेजरमेन्ट भनेको के हो त, एउटा आफूलाई कति चाहिन्छ भन्ने कुरा तपाईले आफूसँग रिलेटेड गरेर हेर्नुभयो भने त्यो एउटा मेजरमेन्ट भयो। त्यसैगरी हामीलाई डेली खानेकुराहरू चाहिरहेको हुन्छ हैन। राइस हुन सक्छ, भेजिटेबल्स, हामीले लाउने कपडाहरू, पकाउने तेलहरू हुन सक्छ हैन। अब कसैको बाइक छ भने बाइकमा पेट्रोल हाल्नु पर्यो हैन। हो, त्यो कुराहरू आउँछ डेली लाइफमा र त्यो एउटा कुनै स्पेसिफिक क्वान्टिटीमा हामीले कन्ज्युम गरिरहेको हुन्छौँ, केही कुरा युटिलाइज गरिरहेको हुन्छौँ। हामीले केही गुड्सहरू केही सर्टेन क्वान्टिटीमा किन्छौँ, केही गुड्सहरू सायद हामी व्यापारी हो भने हामी केही क्वान्टिटीमा हामी त्यो गुड्सहरू पनि बेच्ने काम गर्छौँ। ठिक छ। हो, यस्तो कुरामा के आउँछ त भन्दा मेजरमेन्टको कुराहरू आउँछ। तर सबै कुराहरू मेजरमेन्ट हुन्छ भन्ने छैन। हामीले के भन्छौँ त, अरे यो ठाउँ त कति राम्रो रहेछ भन्ने कुरा के आयो त, ब्युटी भन्ने कुरा आयो। ब्युटीलाई कसैले मेजरमेन्ट गर्न सक्छ त? सक्दैन। तपाईले भन्नुभयो आज मलाई यो कुरादेखि साह्रै नै रिस उठिरहेछ, चित्त दुखिरहेछ। यो जुन एङ्गर भन्ने कुरा छ, एङ्गर भन्ने कुरा पनि मेजर गर्न त सकिँदैन, कम्पेयर गर्न सकिन्छ। मलाई यो दिन रिस उठेको थियो, यो दिनभन्दा अलिकति धेरै रिस उठेको छ होला, यो मान्छे चाहिँ त्योभन्दा अझै राम्रो छ है भन्ने कुराहरू हुन्छ हैन। हो, यो एङ्गर, ब्युटी, त्यसैगरी अनेस्टी भन्ने जस्तो कुराहरू एउटा क्वालिटेटिभ कुराहरू भयो। र मेजरमेन्टको कुरा, हामी एउटा साइन्सको स्टुडेन्ट भएर हामीले चाहिँ क्वान्टिटेटिभ कुराहरू, परिमाण बुझाउने कुराहरूलाई चाहिँ मेजरमेन्ट गर्न सक्छौँ। ठिक छ। र साइन्समा मेजरमेन्टको एकदमै धेरै इम्पोर्टेन्स छ, किनभने तपाईहरूले ल्याब गर्नुहुन्छ अब बिस्तारै हैन। ल्याबहरू गर्दाखेरि थोरै मात्रामा पनि क्वान्टिटी बढ्यो अथवा थोरै मात्रामा पनि क्वान्टिटी घट्यो भने त्यो एक्सपेरिमेन्टहरू के हुन सक्छ त, त्यसमा बिग्रिन सक्छ अथवा केही बिकार आउन सक्छ। ठिक छ। र त्यो अब्जर्भेसन्सहरू जुन आउँछ, त्यो अब्जर्भेसन्सहरू बिग्रियो भने हाम्रो एक्सपेरिमेन्टको जुन मोटो थियो हैन, हाम्रो एक्सपेरिमेन्टले जे कुराहरू निकाल्न खोजेको थियौँ त्यो कुराहरू हामीले नपाउन सक्छौँ। त्यसैले एउटा क्ल्यारिटीको लागि हैन, एउटा हाम्रो प्रिसाइजनेसको लागि पनि के चाहिन्छ त, एकुरेसीको लागि पनि मेजरमेन्टको त्यति नै ठुलो भूमिका छ है। अब सिम्पल टर्म्समा भन्नुपर्दा मेजरमेन्ट भनेको के हो त, हामीले कुनै नोन क्वान्टिटी छ, त्यो नोन क्वान्टिटीबाट अननोन क्वान्टिटी थाहा पाउँछौँ। हामी यसको बारे एकैछिनमा डिटेलली हेरिहाल्छौँ। सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको फिजिकल क्वान्टिटिज भनेको के हो। फिजिकल क्वान्टिटिज सिम्पल डिफिनेसन छ, जुन कुरालाई मेजर गर्न सकिन्छ त्यो भनेको फिजिकल क्वान्टिटी हो। ठिक छ। तपाईले धेरै लङ डिफिनेसन खोजिराख्नु पर्दैन। द थिङ द्याट इज मेजरेबल, द्याट इज मेजरेबल। ठिक छ। हो, त्यसलाई चाहिँ के भनिन्छ त, हामीले फिजिकल क्वान्टिटिज भनेर भनिन्छ। अब अझै राम्रो तरिकाले डिस्क्राइब गर्नु पर्दा कस्तो कुरालाई चाहिँ फिजिकल क्वान्टिटिज भनिन्छ? ल ठिक छ, मेजरेबल कुराहरू फिजिकल क्वान्टिटिज भयो। कस्तो कुरा चाहिँ मेजरेबल हुन्छ होला त भन्दाखेरि, जस्तै हामीले लेन्थ मेजर गर्नु पर्यो, मास मेजर गर्नु पर्यो, टाइम, भेलोसिटी, भोल्युम, डेन्सिटीको कुराहरू आउन सक्छ। तिनीहरूलाई हामीले केही हदसम्म के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। यो क्वान्टिटिजहरू फिजिकल भनेपछि तपाईँ के बुझ्नु, फिजिक्स। फिजिक्समा के हुन्छ, तपाईँले कुनै कुराहरू हेर्नुहुन्छ, जस्तै फोर्सको कुरा हेर्नुहुन्छ है, फोर्स, त्यसैगरी मास, भेलोसिटी, डेन्सिटी, हो यस्तो कुराहरू आउँछ नि हैन। यो सबै के हो त, फिजिक्सको नियम अन्तर्गत बाँधिने कुराहरू हो हैन। तपाईले फिजिक्सको नियमहरू युज गरेर यही माथि माथि नै के नयाँ नयाँ नियमहरू बनाउन सक्नुहुन्छ। ठीक छ। हो, यस्तो कुराहरू जुनमा चाहिँ
फिजिक्सको नियम लागू भएको छ हो त्यसलाई चाहिँ के भयो त हामीले फिजिकल क्वान्टिटिजहरू भन्यौँ हैन। र मेजरमेन्ट किन त्यति धेरै इम्पोर्टेन्स छ होला भन्दा जस्तै हामीले डेली लाइफमा चलाउनु पर्यो हैन, यो कुरा त डेली लाइफमा युज हुन्छ। जस्तै एउटा सिम्पल एक्जाम्पल के लिउँ भने तपाईँ बस्ने एउटा बेड छ, त्यो बेडमा तपाईँ सुत्दाखेरि एउटा सर्टेन फोर्स लाउनुहुन्छ है। अब त्यो बेड स्ट्रङ छैन भने तपाईँ सुत्दा त त्यो बेड तल झर्न सक्छ नि। अब के गर्नु पर्यो त, तपाईँले माथिबाट जति ठेल्नुहुन्छ त्यो बेडले पनि तलबाट माथि ठेल्दाखेरि त्यसमा केही पनि चेन्ज आउनु भएन। अब यहाँ त कति लाउने भन्ने कुरा हुन्छ नि, कति फोर्स लाउने, कति भन्ने बित्तिकै के आयो त क्वान्टिटीको कुरा आयो है। क्वान्टिटीको कुरा आइसकेपछि त्यो एउटा फिजिकल क्वान्टिटिजहरू भयो। ठिक छ। अब कुनै फिजिकल क्वान्टिटिजहरू सिम्पल हुन्छ, इन्डिपेन्डेन्ट हुन सक्छ, अरू चाहिँ के हुन सक्छन् त डेराइभ्ड क्वान्टिटिजहरू हुन सक्छन् है। अब जेनरली सिम्पल इन्डिपेन्डेन्ट क्वान्टिटिजहरूलाई भनेपछि हामीले के कुरा गर्दै थियौँ, कुनै कुराहरू यस्तो हुन सक्छ त्यसलाई काट्न सकिँदैन। जस्तै तपाईँले सोच्नुभयो कि अब मास जुन छ, मास भनेको के हो त, सिम्पल तरिकाले भनिहाल्छु, त्यसमा कति धेरै एटम्सहरू प्रेजेन्ट छन्, त्यसले के जनाउँछ त एउटा मासको कुराहरू जनाउँछ है, मासको कुराहरू जनाउँछ। भनेपछि अब यहाँनिर तपाईँले मासलाई चाहिँ काटेर म लेन्थको अनुसार मेजर गर्छु भन्ने कुरा त्यहाँनिर अलिकति मिल्न जाँदैन। तपाईँले 1 केजी मासलाई 1 मिटर भनेर कहिले पनि भन्न सक्नु हुँदैन हैन, अथवा 1 मिटर लेन्थलाई यहाँ चाहिँ 1 केजी मास छ है भनेर कहिले पनि भन्न सक्नु हुँदैन। ठिक छ, हो त्यस्तो कुराहरू आउँछ। कुनै कुनै कुरा यस्तो हुन्छ कि त्यसलाई अरू क्वान्टिटीहरूबाट डेराइभ गर्न सकिँदैन, हो त्यस्तो क्वान्टिटीलाई चाहिँ के भनिन्छ त फन्डामेन्टल क्वान्टिटिज भनेर भनिन्छ। एउटा सिम्पल डेफिनेसन भनेको दोज क्वान्टिटिज विच क्यानट बी डेराइभ्ड फ्रम अदर क्वान्टिटिज, यस्तो क्वान्टिटीहरू अथवा यस्तो परिमाणहरू जसलाई चाहिँ अरूबाट निकाल्न सकिँदैन त्यसलाई के भन्छ फन्डामेन्टल क्वान्टिटिज भन्छ। अर्को नाम भन्दा फन्डामेन्टललाई बेस भन्छ। बेस भनेपछि जग भयो, त्यो जगबाट अरू कुराहरू उठ्दै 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 माथि आउने। जसरी घर बनाउनको लागि एउटा जग चाहिन्छ नि, जग भइसकेपछि अरू कुराहरू हामी माथि माथि जोड्दै जान्छौँ। फिजिक्सको नियम, भौतिकको नियममा पनि के हुन्छ भन्दाखेरि एउटा फन्डामेन्टल क्वान्टिटिजहरू हुन्छ, त्यही फन्डामेन्टल क्वान्टिटिज माथि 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 जोड्दै जोड्दै हामीले के गर्छौँ त अरू क्वान्टिटिजहरू बनाउन सक्छौँ है। जेनरली यहाँनिर हामीसँग एउटा 7 वटा फन्डामेन्टल क्वान्टिटिजहरू छन्। त्यसमा के पर्छ त एउटा मास हैन, त्यसै गरी लेन्थको कुराहरू आउँछ, टाइमको कुरा आउँछ, त्यसै गरी करेन्टको कुराहरू आउँछ, करेन्ट भयो, टेम्परेचरको कुरा भयो, त्यसै गरी एमाउन्ट अफ सब्स्टेन्स भयो, एमाउन्ट अफ सब्स्टेन्स, त्यसै गरी अर्को भनेको ल्युमिनस MINOUS है, ल्युमिनस इन्टेन्सिटी। यो 7 वटा क्वान्टिटिजहरू हुन्। यो भनेको हाम्रो घरको फिजिक्सको घरको 7 वटा पिलरहरू हुन्। यो 7 वटा पिलरहरूमा चाहिँ हामी के गरिन्छ अरू धेरै नयाँ नयाँ कुराहरू चाहिँ निकालिन्छ हैन। यहाँबाट बुझ्नुपर्ने के हामीसँग फिजिकल क्वान्टिटिजहरू हुन्छन्। फिजिकल क्वान्टिटिजको काम के रहेछ त भन्दा हाम्रो जुन फिजिक्सको नियमहरू छ त्यहाँको परिमाणहरू बुझाउन हामीलाई फिजिकल क्वान्टिटी चाहिने रहेछ। त्यहाँ फिजिकल क्वान्टिटिजहरूमा यस्तो खालको क्वान्टिटिजहरू हुँदो रहेछ जसलाई अरू क्वान्टिटीबाट डेराइभ गर्न सकिँदैन, त्यसलाई चाहिँ फन्डामेन्टल अथवा बेस क्वान्टिटिज भन्दो रहेछ। र त्यसमा 7 वटा फन्डामेन्टल क्वान्टिटिजहरू हुँदो रहेछ, मास, लेन्थ, टाइम, करेन्ट, टेम्परेचर, एमाउन्ट अफ सब्स्टेन्स र ल्युमिनस इन्टेन्सिटी। मास भनेको कति एमाउन्ट अफ सब्स्टेन्स छ, लेन्थ भनेको कति लामो, टाइम भनेको कति समय घटना घटित भइरहेछ, करेन्ट भनेको कति इलेक्ट्रोन बगिरहेछ, टेम्परेचर भनेको कति तातो कति चिसो छ, एमाउन्ट अफ सब्स्टेन्स भनेको चाहिँ मोलमा मेजर गर्छ। यसले पनि भन्न खोजेको चाहिँ कति एटम छ भनेको, ल्युमिनस इन्टेन्सिटी भनेको कति चकिलो छ हैन। सिम्पलमा भन्नुपर्दा, सर्टमा भन्नुपर्दा यही कुरा बुझाउन खोजिरहेछ यसले। अब हामीले भन्यौँ यो बेस क्वान्टिटिज हो। अब हामी त जगमा त्यतिकै त बस्दैनौँ हैन, हामीले घरको जग भने ल मेरो घर बनायो अब चाहिँ आनन्दले बस्छु, त्यस्तो त हुँदैन नि त, त्यहाँ माथि पनि अरू कुराहरू आउँछ। हो फन्डामेन्टल क्वान्टिटिजहरू युज गरेर हामीले जुन नयाँ क्वान्टिटिजहरू बनाउँछौँ त्यसलाई के भन्छ त डेराइभ्ड क्वान्टिटिजहरू भनेर भन्छ। के भन्दो रहेछ डेराइभ्ड क्वान्टिटिजहरू भन्दो रहेछ। डेराइभ्ड क्वान्टिटिज भनेको चाहिँ के हो त फन्डामेन्टल क्वान्टिटिजको सहायता लिएर हैन, फन्डामेन्टल क्वान्टिटिजहरू कहिले मल्टिप्लाई गर्ने, कहिले डिभाइड गर्ने,
कहिले दुईटै काम गर्ने हो। त्यसरी गरेर बनाउने क्वान्टिटिजहरू जुन हुन्छ त्यसलाई चाहिँ डेराइभ्ड क्वान्टिटिजहरू भनिन्छ। जस्तै मैले फोर्सकै कुरा गरेँ, फोर्स भनेको के हो, मास इन्टु एक्सेलरेसन। मैले एक्सेलरेसनलाई ए भनेर लेखेँ। अब मासलाई जेनरली एसआई युनिटमा केजी लेखिन्छ, एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हैन, सिम्पल कुरा छ। अब यहाँनिर हेर्नुहोस् त, फोर्स बनाउनको लागि हामीले तीनटा फन्डामेन्टल क्वान्टिटी चाहियो। के एउटा मास चाहियो, एउटा लेन्थ चाहियो, एउटा टाइम चाहियो। हो यो तीनटा क्वान्टिटिजहरू जब मिश्रित भयो नि, मिक्स भयो नि, त्यति बेला हामीले फोर्स पाउन सक्यौँ। फोर्स पाउनको लागि यो तीनटा क्वान्टिटिजहरू हुँदो रहेछ। र तपाईँहरूले भन्नुला अरे यार फोर्सलाई मास इन्टु एक्सेलरेसन लेख्यो, एक्सेलरेसनलाई किन मिटर पर सेकेन्ड स्क्वायरै लेख्ने? यो भनेको चाहिँ फिजिसिस्टहरू, भौतिक वैज्ञानिकहरूले चाहिँ एक्सेलरेसनलाई यसरी एक्सप्रेस गर्दाखेरि सजिलो होला है। यो चाहिँ के हो त, फिजिक्स भनेको जति नियमहरू बनाएका छन् त्यो नियमहरूले चाहिँ हामीले देख्ने वरिपरिको जुन कुराहरू छ त्यसलाई कसरी सजिलो तरिकाले एक्सप्लेन गर्न सकिन्छ होला भन्ने त्यो कन्सेप्टले चाहिँ फिजिक्सको निर्माण भएको हो। अब आउँछ मेजरमेन्टको कुरा है। हामीले अघि थोरै मेजरमेन्टको बारे त भनेको थियौँ, तर अलिकति यहाँनिर हेरौँ मेजरमेन्ट भनेको के रहेछ भनेर भन्ने कुरा हो। अब सिम्पल तरिकाले एकदम सर्ट डिफिनेसन गर्दाखेरि के हो त, मेजरमेन्ट भनेको चाहिँ के हो, knowing the value of unknown quantity with known quantity। ठीक छ, अननोन क्वान्टिटीको भ्यालु थाहा पाउनु। हामीसँग केही नोन क्वान्टिटी हुन्छ, त्यो नोन क्वान्टिटीको भ्यालुले हामीले अननोन क्वान्टिटी थाहा पाउनु नै के हो त, मेजरमेन्ट हो। अब तपाईँले भन्नु होला अरे केही कुरा पनि थाहा छैन, कसरी नोन क्वान्टिटी आयो भन्ने कुरा। यो चाहिँ के हो भन्दाखेरि वैज्ञानिकहरू भेला भएर चाहिँ ल यसलाई चाहिँ हामीले 1 केजी मानौँ है भन्ने कुरा हो। सबै कुरा विश्वासमै अडिया छ, त्यो 1 केजीलाई हामीले विश्वास हो भनेर मानेर त्यो 1 केजी आएको हो। ल यति चाहिँ 1 मिटर हो है भनेर मानेपछि ल यति चाहिँ 1 मिटर मानौँ न त भनेको वैज्ञानिकहरूले सायद ठग्दैनन् जस्तो लाग्छ है मलाई चाहिँ। उनीहरूले चाहिँ ट्रुथ कुरा नै गर्नुपर्ने हो है भनेर त्यसरी आउँछ। त्यो नोन क्वान्टिटी भनेको चाहिँ धेरै एक्सपेरिमेन्टहरू गरेर हैन, एउटा IUPAC भन्छ होला सायद, इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री होइन, एउटा जो फ्रान्समा एकचोटि एउटा कन्भेन्सन भएको थियो। मलाई एक्ज्याक्टली त्यो फुल फर्म चाहिँ मैले बिर्सेँ। त्यहाँ एउटा कन्फरेन्समा चाहिँ के थियो भन्दा वैज्ञानिकहरूले ल अब चाहिँ हामीले मेजरमेन्ट स्ट्यान्डर्ड के राख्ने त भन्दाखेरि त्यहाँबाट एसआई सिस्टम आएको होइन। त्यो एसआई सिस्टमलाई चाहिँ हामी त्यसपछि सबै दुनियाँभरि एडप्ट गरे हो। किनभने सबैतिर के चाहिएको त, अब कहीँनिर नेपालमा हात बित्ता के युज हुन्छ, अरूतिर पनि त्यस्तै युज हुन्थ्यो होला होइन। अब सबै विश्वभरि हामीले के गर्नु पर्यो त, एउटा स्ट्यान्डर्ड क्वान्टिटी बनाउनु पर्यो। एउटा स्ट्यान्डर्ड क्वान्टिटी बनाइसकेपछि त अमेरिकामा 1 केजी चिनी किन्नु र नेपालमा 1 केजी चिनी किन्नु उत्तिकै हुन्छ भ्यालु होइन, उति नै आउँछ। दाना गर्ने पनि भइहाल्छ नि, उत्तिकै साइजको दाना छ भने होइन। जे होस् सेम एमाउन्टमा पाउनुभयो, कहीँनिर ठगी हुने भएन, सबैतिर त्यही हुने भयो भने सजिलो हुने भयो होइन। जो सजिलो बनाउनको लागि यो कुराहरू आउने भयो। यसपछि आउँछ युनिटको कुरा। के हो त युनिट भन्ने कुरा आउँछ। युनिट भनेको 1 है, युनिट भन्ने बित्तिकै के हुन्छ, 1 भन्ने कुरा बुझाउँछ। अब यहाँनिर के हुन्छ, कुनै कुरा गर्न त बेस चाहिन्छ नि हैन। जसरी अघि हामीले भन्यौं बेस युनिट्स अथवा बेस क्वान्टिटिजहरू भनेर भनिरहेका थियौं। अब मेजरमेन्टको लागि ल ठीक छ, के चाहियो, फन्डामेन्टल क्वान्टिटिजहरू चाहियो। जस्तै हामीले मासै लिउँ न है, मास लिउँ। अब मासमा के हुन्छ त, हामीले केजीमा मेजर गर्छौं र हामीलाई 1 केजी भनेको कति हो भनेर थाहा छैन भने हामीले 2 केजी कसरी नाप्ने, 3 केजी कसरी नाप्ने, 4 केजी कसरी नाप्ने, अथवा 0.5 केजी नै कसरी नाप्ने। 0.5 केजी भनेको के हो, 1 को मैले आधा लिए भने 0.5 हुन्छ हैन। मैले मसँग 4 केजी छ भने मैले 1 केजीलाई 4 चोटि लिए, 1 केजी 1 केजी 1 केजी 1 केजी 4 चोटि लिए नै 4 केजी हुन्छ नि। भनेपछि सुरुमा मैले डिफाइन गर्नुपर्ने कुरा के रहेछ त, 1 केजी भनेको के हो त्यो कुरा मैले डिफाइन गरे भने के हुँदो रहेछ, अरु सबै कुराहरु उसँग मिलेर जाँदो रहेछ। किनभने 1 सँग त तपाईले जे पनि मल्टिप्लाई गर्न सक्नुहुन्छ, डिभाइड गर्न सक्नुहुन्छ हैन। काटकुट गर्ने कार्यक्रम त्यहाँनेरि हुन सक्छ, सजिलो हुन्छ। हो युनिटहरुको काम के भयो भन्दा उनीहरुले चाहिँ हाम्रो जुन फिजिकल क्वान्टिटिजहरु छन्, मास, लेन्थ, टाइम, अमाउन्ट अफ सब्स्टेन्स, ल्युमिनस इन्टेन्सिटी आदि इत्यादि हो, त सबै कुराहरुलाई चाहिँ एउटा बेस दिने भयो। त्यहाँबाट अरु ठुलठुलो क्वान्टिटिज मेजर गर्न सकियो है।
त्योबाट चाहिँ हामीले ठुलो क्वान्टिटी होस् अथवा सानो क्वान्टिटी होस् त्यो कुराहरू मेजर गर्न सक्यो। अब युनिटलाई डिफाइन गर्नु पर्दाखेरि हामी के भन्छौँ त, यो एउटा स्ट्यान्डर्ड रिफरेन्स हो। जसरी किताब बनाउनको लागि कुनै कुराको रिफरेन्स लिन्छ नि, त्यसैले मेजरमेन्ट गर्नको लागि केही न केही रिफरेन्स लिनु पर्यो। जस्तै तपाईँले चिनी किन्न जानुहुन्छ बजारमा हैन, चिनी किन्न जाँदा के हुन्छ, उसले ढक निकाल्छ, ढक निकालेर टक्क राख्छ। त्यो पनि आइयुप्याक सिस्टम अघि हामीले त्यो एउटा फ्रान्सबाट आएको कुरा गऱ्यौँ नि, हो त्यसकै कपी बनाएको हो। त्यो ढक पनि के हो त, त्यसको एउटा कपी हो। अब त्यही सबै कुरा त सबैलाई दिन मिल्दैन हैन, त्यो त्यसको कपी बनाएर ल यति भनेको चाहिँ यति हुँदो रहेछ है भनेर ठ्याक्कै बनायो। र त्यहीबाट अब 2 केजीको ढक बनाउनु पर्यो भने के गर्छ, दुईटा 1 केजी एकतिर राख्छ र अर्को केही मेटल राख्ला, त्यो मेटललाई ठ्याक्कै 2 केजी बनाएपछि 2 केजीको ढक बन्छ। 5 केजी बनाउनको लागि 5 वटा 1 युज गर्ला र यतापट्टि 5 केजीको बन्छ। हो, यो युनिटले चाहिँ के गर्छ त, एउटा स्ट्यान्डर्ड रिफरेन्स दिने काम गर्छ हैन। स्ट्यान्डर्ड रिफरेन्स दिन्छ के को लागि, फर एनी फिजिकल क्वान्टिटी। ठिक छ, कुनै पनि फिजिकल क्वान्टिटीको लागि यसले एउटा रिफरेन्सको रूपमा काम गर्छ र यसले के गर्छ त, अरू क्वान्टिटीसँग कम्पेयर गर्न मिल्यो। तर यसको मतलब के हुन्छ भन्दाखेरि तपाईँले 1 केजी र 1 मिटर त कम्पेयर गर्न सक्नु हुँदैन नि हैन। हो, त्यस्तो कुराहरू पनि आउँछ। जे छ त्यहीसँग कम्पेयर गर्नुपर्ने हुन्छ हैन। केजीलाई केजीसँग, मासलाई माससँग, लेन्थलाई लेन्थसँग, टाइमलाई टाइमसँग कम्पेरिजन गर्नुपर्ने हुन्छ। ठिक छ, युनिटको कुरा यो भयो। अब जेनरली हामीसँग युनिट्सहरू के छन् त भन्दा, एउटा भनेको फन्डामेन्टल युनिट्स छ है। अघि हामीले फन्डामेन्टल क्वान्टिटिज भन्यो, अब यहाँनिर हामी भनिरहेछौँ फन्डामेन्टल युनिट्स भनेर। त्यसै गरी आउँछ सप्लिमेन्टरी युनिट्स, सप्लिमेन्टरी युनिट्स। त्यसपछि थर्डमा आउँछ डेराइभ्ड युनिट्स। ल, यदि 3टा आउँदो रहेछ। फन्डामेन्टल क्वान्टिटिजहरूको लागि फन्डामेन्टल युनिट्स भयो। सप्लिमेन्टरी युनिट्स एकैछिन पर्खिनु होला, यसको बारे हामी थोरै कुरा गर्छौँ अहिले। डेराइभ्ड युनिट्स भनेको फन्डामेन्टल क्वान्टिटिजबाट बनेको युनिट्सहरू, फन्डामेन्टल क्वान्टिटिज युज गरेर बनेको जुन युनिट्सहरू छ त्यो भनेको के भयो त, डेराइभ्ड युनिट्सहरू भयो। त्यसै गरी जसरी हाम्रो 7 वटा फन्डामेन्टल क्वान्टिटिज थियो, त्यसै गरी 7 वटा फन्डामेन्टल युनिट्स हुन्छ। जस्तै मासको लागि केजी, लेन्थको लागि मिटर, म चाहिँ एसआईमा कुरा गरिरहेको छु है। अनि टाइमको लागि सेकेन्ड, करेन्टको लागि एम्पियर, ल्युमिनस इन्टेन्सिटी भनेको क्यान्डेला भइहाल्यो, एमाउन्ट अफ सब्सटेन्स भनेको के भयो त, मोल भयो, करेन्ट भनेको एम्पियर भने होला है मैले, ठिक छ, करेन्ट भनेको एम्पियर भयो। र यही युनिट्सहरू युज गरेर नै अरू युनिट्सहरू के हुने हो त, डेराइभ हुने हो। यिनीहरूलाई यो 7 वटा फन्डामेन्टल क्वान्टिटिज युनिट्सहरूलाई के भयो त, हाम्रो फन्डामेन्टल युनिट्सहरू भयो। यो चाहिँ फिजिक्सको सप्तऋषिहरू जस्तै भयो। अब यो युज गरेरै अरू कुराहरू, नयाँ नयाँ कुराहरू यसरी बन्दै बन्दै आउने हो है। ठिक छ, त्यसपछि आयो अर्को डेराइभ्ड युनिट्सहरू आयो हैन। डेराइभ्ड युनिट्सहरू भनेको चाहिँ के हुन्छ त यसमा भन्दा, फन्डामेन्टल युनिट्स, ठिक छ, मैले फन्डामेन्टल युनिट्सलाई एफयु लेखेँ, सप्लिमेन्टरी युनिट्सलाई एसयु भनेर लेखेँ, नझुकिनु होला। फन्डामेन्टल युनिट्स र सप्लिमेन्टरी युनिट्सहरूको मिक्सचरले बनेको कुरा चाहिँ के हो त, डेराइभ्ड युनिट्सहरू हो। र अब आयो सप्लिमेन्टरी युनिट्स। सप्लिमेन्टरी युनिट्स भनेको दुईटा कुरा हुन्छ यसमा, एउटा प्लेन एङ्गलको कुरा आउँछ, अर्को सोलिड एङ्गलको कुरा आउँछ। ठिक छ, प्लेन एङ्गल र के आउँदो रहेछ त, यहाँनिर सोलिड एङ्गलको कुराहरू आउँदो रहेछ। हामी यो सम्बन्धी एकैछिनमा हामी कुरा गरिहाल्छौँ है। ठिक छ, यो कुराहरू भयो। अब कुनै पनि क्वान्टिटी मेजर गर्दाखेरि के कुराहरू हामीले ध्यान दिनुपर्छ त, ठिक छ, ध्यान दिनुपर्ने, ल ध्यान दिनुपर्ने के कुराहरूमा ध्यान दिनुपर्छ त भन्दा, पहिलो कुरा भनेको एउटा न्युमेरिक भ्यालुमा ध्यान दिनु पर्यो, न्युमेरिक भ्यालुमा ध्यान दिनु पर्यो। अर्को कुरा स्ट्यान्डर्ड एमाउन्ट अर युनिटमा ध्यान दिनु पर्यो, स्ट्यान्डर्ड एमाउन्ट अर युनिटमा। किन त यो कुराहरू, यो दुईटा कुराहरू किन आयो, तेस्रो कुरा किन आएन होला। जस्तै कुनै कुरा मेजर गर्नु पर्यो, सपोज लेन्थै मेजर गर्नु पर्यो हैन, जस्तै 5 मिटर मेजर गर्नु पर्यो भन्दा तिमीले अब 1 मिटरले मेजर गर्नु पर्यो नि त। तिमीले त 5 बुझाउने क्वान्टिटी पनि चाहियो र युनिट पनि चाहियो, कुनले चाहिँ मेजर गर्ने त भन्ने कुरा हो। त्यो 1 भनेको हाम्रो स्ट्यान्डर्ड युनिट भयो र 5 भनेको हाम्रो न्युमेरिक भ्यालु भयो।
जहिले पनि 1 मिटरै नापेर त बसिँदैन, कहिले त 0.5 पनि नापिन्छ, कहिले 1.7 पनि नापिन्छ हैन। हो त्यो भएर चाहिँ हामीले के गर्नु पर्यो, एउटा हाम्रो क्वान्टिटीको न्युमेरिक भ्यालु हुन्छ, कति म्याग्निट्युडमा चाहिँ नापिरहेछ भन्ने कुरा भयो। दोस्रो स्ट्यान्डर्ड एमाउन्ट युनिट हुने भयो हैन। अब 1 मिटर नाप्दाखेरि 1 केजी त युज गर्न सकिँदैन हैन, ठिक छ त्यसले भ्यालु देला, तर खुलेर त आउँदैन। तपाईले कसैलाई 1 केजी भन्नुभयो भने उसले के बुझ्छ त, ए एमाउन्ट यति सब्स्टेन्सी रहेछ, 1 केजी सब्स्टेन्स रहेछ, तर उसले एउटा फिता लिएर देखाइदिन्छ, अरे यार यसले त मिटरको कुरा गरिरहेछ हुन्छ भन्ने हुन्छ हैन। त्यही भएर हामीले के ख्याल गर्नु पर्यो त, कस्तो क्वान्टिटी मेजर गरिरहेछौँ भन्ने कुरा, त्यो अनुसारको युनिट चाहियो। त्यसपछि कति चाहिँ मेजर गरिरहेछौँ भन्ने कुराहरू आउँछ। त्यसमा के आयो त, न्युमेरिक भ्यालुको कुरा आयो। जेनरली न्युमेरिक भ्यालुलाई n भनेर लेखिन्छ, स्ट्यान्डर्ड एमाउन्टलाई u भनेर लेखिन्छ। त्यसैले जहिले पनि मेजरमेन्ट अफ अ फिजिकल क्वान्टिटी भनेको चाहिँ के हुने रहेछ, n इन्टु u हुने रहेछ हैन। यसैले जनाउँछ। यहाँनेरि 5 केजी को कुरा आउँछ, जस्तै मैले 5 केजी लेखेँ भने यो भनेको 5 इन्टु 1 केजी हो नि हैन। भनेपछि 5 भनेको हाम्रो न्युमेरिक भ्यालु भयो, 1 केजी भनेको हाम्रो युनिट भयो। त्यसैगरी 1.5 मिटर लेख्यो भने 1.5 भनेको हाम्रो न्युमेरिक भ्यालु भयो हैन। यसलाई हामीले कसरी लेख्न सकिन्छ, 1.5 इन्टु 1 मिटर लेख्न सकिन्छ नि। न्युमेरिक भ्यालु 1.5 भयो, यो भनेको हाम्रो युनिट भयो, ठिक छ। हो यसरी बुझ्नु पर्ने हुन्छ। जस्तै 1.5 ले के बुझायो त, म्याग्निट्युड बुझायो, तर त्यो म्याग्निट्युडलाई नाम दिने, त्यसको एउटा भिजुअलाइजेसन गराउने काम चाहिँ युनिटले गर्छ। त्यसैले यो दुईटै कुराहरू एकअर्कासँग एकदमै धेरै इम्पोर्टेन्स हुन्छ, ठिक छ। त्यसैगरी अर्को कुरा के आउँछ भने, सपोज सिम्पल एक्जाम्पल सोचौँ, तपाईले 1000 ग्राम भन्नु र 1 केजी भन्नु एउटै कुरा हो नि हैन। त्यसैगरी 5 केजी भन्नु र 5000 ग्राम भन्नु एउटै कुरा हो कि होइन। 5 मिटर भन्नु र 500 सेन्टिमिटर भन्नु एउटै कुरा हो कि होइन। यहाँनेरि जस्ट युनिट्सको अलिकति भिन्नै भूमिका होला। जस्तै मैले यसलाई n1 लेखेँ, यसलाई यसरी लेखौँ है, 5 इन्टु 1 केजी लेखेँ र यसमा चाहिँ मैले 5000 इन्टु 1 ग्राम भनेर लेखेँ। यो भनेको मेरो n1 भयो, यो मेरो u1 भयो, यो मेरो n2 भयो, यो मेरो u2 भनेर मैले एक्सप्रेस गरेँ। अब यहाँनेरि त के हो, 5 केजी भन्नु र 5000 ग्राम भन्नु एउटै कुरा हो भनेपछि n1 u1 इज इक्वल्स टु n2 u2 हुने रहेछ। यदि मैले सेम क्वान्टिटीलाई मेजर गरिरहेको छु, 5 केजीलाई मेजर गरिरहेको छु, एकतिर मैले ग्राममा मेजर गरेँ, अर्कोतिर मैले केजीमा मेजर गरेँ, तर के भयो त, दुईटैले सेम एमाउन्ट अफ क्वान्टिटी जनाइरहेको छ भने नि यो दुईटा भनेको सेम कुरा हो भनेर भन्नुपर्ने हुन्छ। जस्ट के भयो त, नाम लिने तरिका बेग्लै भयो हैन। अलिकति कसैले युएसए भन्ला, कसैले अमेरिका भन्ला हैन। अब हुन त एउटै देशलाई जनाएको हो नि त हैन। युएसए इज इक्वल्स टु अमेरिका भने जस्तै हो यो पनि। हामीले 5 केजीलाई त जनाएको हो, 5 केजीलाई 5 केजी लेख्यो नि भयो, 5000 ग्राम्स लेखे पनि भयो। अर्को मिली सेन्टी डेसी ग्राम डेका हेक्टर किलोग्राम जुनैमा लेखे पनि हुन्छ, केही फरक पर्दैन है। यो चाहिँ यसलाई के भन्छ त, अब यो प्रिन्सिपल जुन हामीले भर्खरै भन्यौं, 5 केजी लेख्नु र 5000 ग्राम लेख्दाखेरि यो n1 u1 इज इक्वल्स टु n2 u2 वाला कन्सेप्ट छ नि, यसलाई चाहिँ प्रिन्सिपल अफ मेजरमेन्ट भनेर भन्छ। के भन्दो रहेछ त, प्रिन्सिपल अफ मेजरमेन्ट। यसलाई के भनिन्छ, सेम फिजिकल क्वान्टिटी क्यान बी एक्सप्रेस्ड इन भेरियस युनिट्स हैन। एउटै फिजिकल क्वान्टिटीलाई धेरै युनिट्सहरुमा एक्सप्रेस गर्न सकिन्छ होला, र प्रोडक्ट अफ न्यूमेरिक भ्यालु एन्ड युनिट अलवेज रिमेन्स कन्स्टेन्ट फर अ मेजरमेन्ट इरेस्पेक्टिभ अफ सिस्टम अफ युनिट्स। यसले भन्न खोजेको के हो त, मैले सिम्प्लिफाई गरेर भने, तपाईले 5 केजीमा मेजर गर्नुस् अथवा ग्राममा मेजर गर्नुस्, उतिकै क्वान्टिटी दिनु भएको छ भने त्यो सेम कुरा हो नै भन्न खोजे हो। एक्ज्याक्ट कुरा चाहिँ त्यति भन्न खोजे हो, ठीक छ कुरा। र अर्को कुरा यहाँनेरि के पनि भनिन्छ त भन्दा, न्यूमेरिक भ्यालु इन मेजरमेन्ट इज इन्भर्सली प्रोपोर्सनल टु स्केल अफ युनिट हैन। न्यूमेरिक भ्यालु भनेको जुन n छ त्यो भनेको चाहिँ स्केल अफ युनिटसँग के छ, इन्भर्सली प्रोपोर्सनल छ। जस्तै यहीँनेरि मैले देखाउन सक्छु एक्जाम्पल, हेर्नुस् त, मैले 1 ग्राम लेखेँ भने सपोज 5 केजी भनेको त 5 इन्टु 1 केजी हो नि। अब मैले केजीलाई ग्राममा के गरेँ, घटाएँ, ठिक छ। केजीलाई मैले ग्राममा कन्भर्ट गर्नुको मतलब के भयो त, केजी भन्दा सानो हो नि त ग्राम भनेको त हैन। केजी भन्दा के हो, सानो।
भनेपछि मेरो u सानो भयो भने मेरो n ठुलो हुनुपर्छ नि। त्यसैले यहाँनेरि के आयो त 5000 आयो। यहाँनेरि 5 मात्रै छ, यहाँनेरि 5000 आयो। हो यही कुरा भन्न खोजे हो, n इज इन्भर्सली प्रोपोर्सनल टु u। यदि तपाईले ठुलो युनिट युज गर्नुभयो भने तपाईको म्याग्निट्युड अलिकति सानो लेख्नु पर्ने हुन्छ र तपाईले सानो युनिट चाहिँ लिनुभयो भने के हुन्छ त तपाईको म्याग्निट्युडको भ्यालु ठुलो हुन्छ भनेर भन्न खोजे हो। ठीक छ, यो कुराहरु भयो। यसपछि केही सिस्टम अफ युनिट्सहरु छन् हैन, सिस्टम अफ युनिट्स। त्यसमा पहिलो भनेको के छ, एमकेएस छ, दोस्रोमा के छ, सीजीएस छ, तेस्रोमा के छ, एफपीएस छ, चौथोमा एसआई भनेर लेखे। अब यसमा मैले धेरै जोड दिने किनभने सजिलो कुरा छ हैन। जस्तै एमकेएस भनेपछि यहाँनेरि लेन्थको लागि मिटर युज हुन्छ, त्यसैगरी मासको लागि केजी किलोग्राम युज हुन्छ हैन, टाइमको लागि सेकेन्ड युज हुन्छ। सीजीएस भनेपछि लेन्थको लागि सेन्टिमिटर युज हुन्छ, मासको लागि ग्राम युज हुन्छ, टाइमको लागि सेकेन्ड। एफपीएस मा के हुन्छ त लेन्थको लागि फुट युज हुन्छ, अनि मासको लागि पाउन्ड युज हुन्छ र टाइमको लागि सेकेन्ड युज हुन्छ। अब सबैभन्दा ठुलो हिरो आउँछ यहाँनेरि सिस्टम इन्टरनेशनल हैन, इन्टरनेशनल सिस्टम अफ युनिट्स। उसले चाहिँ के काम गर्यो त मैले अघि भने नि सबै कुराहरुलाई जोडेर अरे यार किन यहाँनेरि यो युनिट्स यहाँनेरि यो युनिट्स युज गर्छ, एउटा युनिट युज गरौँ न, विश्वभरि एउटा युनिट युज गरौँ, सबैतिर इक्वल मेजरमेन्ट गरौँ। हो त्यही कुरा हो सिस्टम इन्टरनेशनल। सिस्टम इन्टरनेशनलले चाहिँ के गर्यो भने एमकेएस सिस्टमलाई एडप्ट गर्यो, मिटर किलोग्राम सेकेन्डको कुराहरु लियो र त्यो कुराहरु लिएर ल ठीक छ लेन्थ टाइम र मास मेजर गर्ने यो तीनटा युनिट्स युज गरौँ। तर यति मात्रै त फन्डामेन्टल युनिट्स छैनन्, अरु पनि छन् नि त फन्डामेन्टल युनिट्स। हो त्यसलाई पनि समेटेर एउटा नयाँ सिस्टम बनाऊ, त्यो भनेको चाहिँ सिस्टम इन्टरनेशनल हुन जान्छ हैन। हो हामीले त्यसको बारेमा पनि कुरा गरिसक्यौं होला। जस्तै लेन्थको लागि के भयो, मिटर युज भयो, त्यसैगरी मासको लागि के युज भयो त केजी युज भयो, त्यसैगरी टाइमको लागि के युज भयो, सेकेन्ड युज भयो, त्यसैगरी टेम्परेचरको लागि के युज भयो, केल्भिन युज हुन्छ है। त्यसैगरी ल्युमिनस इन्टेन्सिटीको लागि क्यान्डेला भन्छ यसलाई, क्यान्डेला सी ले डिनोट गर्छ यसलाई। त्यसैगरी करेन्टको लागि के युज हुन्छ त एम्पियर युज हुन्छ र अर्को छ एमाउन्ट अफ सब्स्टेन्स, त्यसको लागि मोल युज हुन्छ। यहाँनेरि एउटा म ट्रिकी क्वेशन छ, त्यो तपाईहरुलाई एकैचोटी सोच्न ब्रेन स्टर्मिङ क्वेशन है। अब करेन्ट भनेको के हुन्छ, चार्ज बाइ टाइम हुन्छ। अब यहाँनेरि चार्ज भनेको कलममा मेजर हुन्छ, टाइम भनेको सेकेन्डमा मेजर हुन्छ। अरे यार यहाँ त दुईटा युनिट आयो, एउटा कलम आयो एउटा टाइम आयो। कलम भनेको चाहिँ कति चार्ज छ भनेर मेजर गर्ने एउटा युनिट भयो। ठीक छ, हो त्यो कुराहरु भयो भनेपछि कलम र टाइमको कुरा आयो नि यहाँ हैन। अब यहाँ त दुईटा युनिट्स युज भइरहेको छ, दुईटा युनिट्स छ भनेपछि यसलाई कसरी फन्डामेन्टल युनिट्स भन्न सकियो होला त भन्ने कुरा एकचोटी ब्रेन स्टर्म गर्नु होला, के रहेछ भन्ने कुरा एकचोटी खोज्नु होला है। र हामीलाई कमेन्ट गर्नु होला अथवा कल गरेर भन्न सक्नुहुन्छ। कमेन्ट गर्नु होला अथवा यो एउटा सर्टेन तरिकाले इन्फर्मेसन रिले गरौँ। रमाइलो कुरा चाहिँ डिस्कसन गर्न रमाइलो हुन्छ है। र अर्को कुरा भनेको सप्लिमेन्टरी युनिट्स। ल अब पालो आयो सप्लिमेन्टरी युनिट्स, कुरिराख्नु भएको थियो होला है। पहिलो कुरा भनेको के थियो, प्लेन एंगल छ र दोस्रो कुरा भनेको हाम्रो सोलिड एंगलको कुरा आउँछ। अब प्लेन एंगल भनेपछि के भयो त रेडियन भयो, यसलाई आर भन्न सकियो। ठीक छ, यो रेडियन आर भयो। दोस्रो भनेको सोलिड एंगल छ, यसलाई स्टेरेडियन भनेर भन्छ। ल ठीक छ, डिस्कसन गरौँ है। प्लेन एंगल भनेको कस्तो हुन्छ भन्दा सपोज तपाई अहिले जुन ल्यापटप अथवा मोबाइलमा यो भिडियो हेरिराख्नु भएको छ त्यसमा के छ त चारवटा कुना छ हैन, कसैको रेक्टेंगल होला, ल ठिकै छ, कसैको स्क्वायरै पनि होला। त्यहाँनेरि के छ त त्यसलाई 2D छ नि, एउटा लेन्थ छ एउटा ब्रेथ छ है, त्यो 2D भयो। यदि मैले त्यो 2D मा एंगल बनाए भने त्यसले मलाई के दिन्छ त प्लेन एंगल दिन्छ र त्यो चाहिँ रेडियनमा मेजरमेन्ट गरिन्छ। ठीक छ, के गरिँदो रहेछ त हामीले रेडियनमा त्यसलाई मेजरमेन्ट गरिदो रहेछ। जेनरली रेडियनको अलिक रमाइलो अथवा राम्रो डेफिनेसन भनेको मैले एउटा सर्कल लिए, यो सर्कलमा एउटा सेन्टर हुन्छ, यो सपोज रेडियस भयो। अब मैले के गरे, यो पोइन्ट जुन छ मेरो, यो पोइन्टबाट कुद्दै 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 गए र ठ्याक्कै यति लेन्थ पनि कति भयो त, जति रेडियस छ त्यति नै लेन्थ भयो
र मैले यहाँनिर स्वाट एउटा लाइन ताने यो एंगल जुन हुन्छ नि जब यसलाई मैले थीटा माने थीटा इज इक्वल्स टु l बाई r हुन्छ l भनेको कति लेन्थ अफ आर्क छ अब आर्क को लेन्थ पनि r छ त्यसैगरी रेडियस पनि कति छ त r छ नि हाम्रो हैन r छ भनेपछि 1 हुन्छ हो यदि हाम्रो आर्कले सबटेन्ड गर्ने लेन्थ र हाम्रो सर्कल को रेडियस इक्वल छ भने त्यो एंगल भनेको चाहिँ 1 रेडियन हुन जान्छ ठीक छ 1 रेडियन इज द एंगल सबटेन्डेड एट द सेन्टर अफ युनिट सर्कल बाय एन आर्क अफ लेन्थ 1 मिटर त्यसरी भन्न पनि सकिन्छ मैले एउटा जनरल डेफिनेसन दिए तपाईले आर को भ्यालु जति नै लिए भने तपाईले आर को रेडियस चाहिँ त्यति आर कै भ्यालु लिनु भयो भने हामीले त्यो भन्न सकिन्छ यहाँनेरि अब पालो आउँछ स्टेरेडियन को अब तपाईले आफ्नो मोबाइलबाट बाहिर निक्लेर के गर्नु पर्यो ल्यापटपबाट बाहिर निक्लेर आफ्नो वरिपरिको वातावरणमा हेर्नु पर्यो हामीले वरिपरि हेर्दा के छ त लेन्थ छ ब्रेथ छ हाइट पनि छ हैन कुनै कुराको त लेन्थ ब्रेथ हाइट तीनटै कुरा छ नि हो अब हामी 2D बाट शिफ्ट भएर के भयौं त 3D मा शिफ्ट भयौं है 2D बाट हामी 3D मा आइपुग्यौं अब 2D बाट 3D मा आइपुगेपछि एंगल मेजरमेन्ट गर्ने मेथड पनि अलिकति चेन्ज हुन्छ यहाँनेरि हामीले के युज गर्छौं स्टेरेडियन को कन्सेप्टहरु युज गर्छौं ठीक छ सपोज स्टेरेडियन मा के हुन्छ हामीले कसरी 1 स्टेरेडियन मेजर गर्न सकिन्छ होला भन्दा जस्तै यहाँनेरि सोच्नुस् तपाईले एउटा आर्क कोर्न सक्नुहुन्छ त यहाँनेरि अथवा आर्क भनेको चाहिँ के हुन्छ यो भनेको 1D हुन्छ आर्क भनेको 1D हुन्छ एउटा लेन्थ मात्रै होला तर यो त तपाईले यसो इमेजिन गर्नुस् तपाईले एउटा आर्कै कोर्नु भयो भने नि त्यो एउटा के हुन जान्छ त एउटा रिङ हुन जान्छ रिङको एउटा सानो पाटो हुन जान्छ तपाईले 3D मा एउटा सर्ट लाइन तान्नु भयो भने पनि नि त्यो लाइन कहिले पनि 1D हुन सक्दैन त्यहाँ चाहिँ एउटा रेक्टेंगलै भन्छ जहिले पनि है त्यो भन्न खोजे अब तपाईले स्टेरेडियन मेजर गर्नु भयो भने एउटा यसरी आर्क कोर्नु हुन्छ नि यो आर्क कोर्नु भनेको एउटा यसरी सर्कल कोर्नु जस्तो हो अब यो पोइन्टमा ठ्याक्क मैले यो पोइन्टमा मेजर गर्न खोजे ल यो पोइन्टमा भयो सपोज यहाँ 1 मिटर छ र यो जुन एरिया छ यो एरिया 1 मिटर स्क्वायर छ यहाँनेरि जुन एंगल सबटेन्ड हुन्छ नि यो एंगल सबटेन्ड भनेको चाहिँ के हुन्छ त 1 स्टेरेडियन हुन्छ 1 मिटर स्क्वायर को एंगल सबटेन्ड सरी 1 मिटर स्क्वायर सबटेन्ड भयो र जति रेडियस छ नि यहाँनेरि रेडियस मानौ यसलाई 1 मिटर भयो 1 स्टेरेडियन इज द सोलिड एंगल सबटेन्डेड एट द सेन्टर अफ यूनिट स्फियर बाई स्फेरिकल एरिया 1 स्क्वायर मिटर भन्न खोजेको सपोज अब यहाँनेरि पनि मैले 3D त बनाउन सक्दिन यसलाई मैले स्फियर माने यहाँनेरि मैले यसरी सर्टेन एउटा एरिया लिए अरे है यो एरिया लिए र यो एरिया लिइसकेपछि सपोज गरौँ यसको रेडियस चाहिँ 1 मिटर छ अरे हैन अब यो एरिया जुन चाहिँ यसको पनि 1 मिटर स्क्वायर को एरिया छ भनेर सपोज गरौँ भने यो एंगल भनेको चाहिँ 1 स्टेरेडियन हुन्छ त्यो बेलामा ठीक छ 1 मिटर स्क्वायर को एरिया हुने भयो भने हो यसरी हामीले स्टेरेडियन को कुराहरु गर्न सक्छौं ठीक छ यो स्टेरेडियन भयो इदरलाई चाहिँ सप्लिमेन्टरी युनिट्सहरु भनेर पनि भनिन्छ जस्तै हाम्रो हामीले इंग्लिश अल्फाबेट्सहरु पढ्दाखेरि के पढ्थ्यौं त भावेल्स कन्सोनेन्ट्स अनि सेमी भावेल्स भनेर पढ्थ्यौं नि सेमी भावेल्स भनेको डब्लु र वाई सेमी भावेल्स भनेको डब्लु र वाई पढे जस्तै यहाँनेरि पनि फन्डामेन्टल युनिट्स जस्तै नै हो तर ठ्याक्कै इदरले के काम गर्छन् त भन्दा फन्डामेन्टल युनिट्स जस्तै नै काम गर्छन् तर तिनीहरुको एक स्टेप माथि जस्तो मात्रै हो अरु डाइमेन्सनमा काम गर्नु पर्यो भने चाहिँ यसरी युज गर्ने हो है अब सेमी भावेल्स किन नाम दियो भन्दा कुनै कुनै बेला भावेल्सहरु नआउन सक्छन् जस्तै डब्लु एच वाई वाई भन्दाखेरि हैन डब्लु एच वाई लेख्दाखेरि यहाँनेरि भावेल कहाँ छ त भन्दा वाई आयो नि सेमी भावेल छ त यो पनि भावेलै हो नि एक तरिकाले यहाँनेरि भावेल हुन्छ किनभने हामीलाई थाहा छ इंग्लिश वर्डमा जहिले पनि एउटा न एउटा भावेल लेटर हुनु पर्छ तर यहाँनेरि खोइ त भावेल हो यो वाई ले चाहिँ यति बेला भावेलको जस्तो काम गर्यो त्यसैले गरी फिजिकल क्वान्टिटिजहरुमा पनि के हुन सक्छ कहिलेकाहीँ फन्डामेन्टल क्वान्टिटिजहरु नदेखिन सक्छ हैन कुनै कुनै फन्डामेन्टल क्वान्टिटिजहरु लुके जस्तो देखिन्छ तर त्यो भनेको जनरली एउटा सप्लिमेन्टरी युनिट्सहरु हुन सक्छ त्यो बेलामा स्टेरेडियन रेडियनहरु चाहिँ युज भइरहेको हुन सक्छ ठीक छ यो कुराहरु मेन कुराहरु यो भयो अब के युनिट्सहरु हुन सक्छन् त्यो युनिट्सको बारे तपाईहरुले स्टडी गर्नु होला नभए हामीले पछि त्यो युनिट्सहरुको बारे पनि बिस्तारै हेर्दै जान सकिन्छ अब एउटा सानो कुरा छ तर
यसले तपाईको फिजिक्स स्टडीमा धेरै नै मद्दत पुर्याउन सक्छ। त्यही भएर यो कुरा पनि गरौँ। के भन्दा पावर अफ 10 को कुरा, 10 का दम भन्छ नि, पावर अफ 10 भन्छ। पावर अफ 10 को अब हामीले यहाँनिर धेरै युज गर्छौं। अब पछि आउने सबै कुराहरुमा पावर अफ 10 के अनुसार एक्सप्रेस गरेर आउँछौं। हो त्यो कुराहरु के तपाईहरुले याद गर्नुपर्ने हुन सक्छ। जस्तै हाम्रो न्यूक्लियसको रेडियस भनेको कति छ? 10 टु द पावर माइनस 15 मिटर भनेर छ है। 10 टु द पावर माइनस 15 मिटर भनेको 1 फेम्टोमिटर भन्छ यसलाई। ठीक छ, 1 फेम्टोमिटर। यहाँ के छ त 10 टु द पावर माइनस 15 इन्टु 1 मिटर छ नि। हेर्नुस् त हाम्रो युनिट त 1 मिटरै छ। त्यहाँनेरि 10 टु द पावर माइनस 15 मल्टिप्लाई भयो र यो एउटा फेम्टोमिटर सानो क्वान्टिटी भयो। ठीक छ, जेनरली हामीले यहाँनेरि के याद गर्नुपर्ने हुन्छ? इम्पोर्टेन्ट क्वान्टिटिजहरु म तपाईहरुलाई भनिदिन्छु। जस्तै गिगा, सुरुमा त हाम्रो गिगा भयो। गिगा भनेको 10 टु द पावर 9 हुन्छ। 1 गिगा भनेको 1 जी। त्यसैगरी अर्को भनेको न्यानो। न्यानोमा 10 टु द पावर माइनस 9 हुन्छ। 1 मिटरमा सरी 1 न्यानोमिटर एनएम लेख्छ। 1 न्यानोमिटरमा 10 टु द पावर माइनस 9 मिटर हुन्छ। त्यसैगरी 1 माइक्रोमिटर, माइक्रोमिटरलाई चाहिँ यसरी माइक्रोमिटर लेखिरा हुन्छ है। 1 माइक्रोमिटरमा 10 टु द पावर माइनस 6 मिटर हुन्छ हैन। अब 1 किलोमिटर त तपाईलाई थाहा छ 10 टु द पावर 3 मिटर। अब यहाँनिर धेरै युनिट्सहरु छन्। त्यो सबै युनिट्सहरुको बारेमा तपाईहरुले स्टडी गर्नु होला। ठीक छ, आज यहीसम्म हामीले कुरा गरौँ। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईहरुले के गर्न सक्नुहुन्छ? हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। ठीक छ, केही प्रब्लम भयो भने सिधै कल गर्नु, ठ्याक्कै सोध्दा हुन्छ। ठ्याक्कै तपाईको प्रब्लमहरु के हो ठ्याक्कै त्यो प्रब्लमहरुलाई लेखेर हामीले यसमा WhatsApp, Viber, Telegram जेमा पनि मेसेज गरे हुन्छ हैन। र आफ्नो डाउट्सहरु क्लियर गर्नुपर्छ। र त्यो मैले दिएको जुन टास्क छ त्यो टास्क एकचोटी हेर्नु होला। 1 एम्पियर कसरी एउटा डेराइभ्ड युनिट भयो भन्ने कुराहरु है। सो थ्यांक यू फर वाचिङ।